स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। यस्तै खालको भिडियो मैले योभन्दा अगाडि पनि राखिसकेको छु र आज मैले फेरि यसलाई अलिकति फरक तरिकासँग मेरो भ्युअर्सको आग्रह भयो, सिक्न इच्छुक हुनुभयो, त्यसैले मैले फेरि अलिकति फरक तरिकासँग हजुरलाई यस्तो खालको डिजाइन बनाउन सिकाएको छु। यस्तो खालको डिजाइन रहेको छ। एकदमै राम्रोसँग हजुरले सिक्न सक्नुहुनेछ र बुन्न सक्नुहुनेछ। मैले यसैमा यही बोर्डर पनि सिकाएको छु र माथितिरको बुट्टा पनि सिकाएर अन्तिम भाग पनि हजुरलाई सिकाएको छु। र यदि हजुरहरु भर्खरै मात्र नेपाली सिलाइ बुनाइ युट्युब च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमा बेल आइकन पनि प्रेस गर्नु होला र हजुरलाई यदि यो डिजाइन मन परेछ भने कमेन्ट गरिदिनु होला अनि शेयर पनि गरिदिनु होला भन्दै म आजको डिजाइनमा हजुरलाई यही खालको टोपी बुन्ने तरिका सिकाउँदै छु। म सुरु गर्छु। म यसलाई 11 नम्बरको काँटीले नै बुन्दै छु र धागो पनि सेम त्यही वर्तमान धागो नै छ। अब यसमा सुरुमा तीर लगाउनु पर्ने हुन्छ। यति जति यसलाई डबल बनाउने, त्यसपछि अब सुरु गर्ने तीर लगाउन। यसरी यस्तो हुन्छ अनि सँगै ल्याउने अनि यसरी यसमा राखेर यो बीचमा राख्ने त्यसपछि एक दुई चोटी यसरी बेर्ने यसलाई। यसरी बेरिसकेपछि यसलाई यसमा गराउने अनि यो सिंगललाई यो औलामा बनाउने अनि यसरी डबल धागो भएको मुनितिर जान्छ। यसरी सन्तानब्बे 98 मैले 98 घर तीर लगाएँ। अब 98 घर तीर लगाइसकेपछि यसलाई यसको बोर्डर बुन्न सुरु गर्नुपर्ने छ। सुरुको लाइनबाटै बोर्डर बुन्न सुरु गर्नुपर्ने छ। यसरी एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, एक घर उल्टो धागा पछाडि, एक घर सुल्टो। यसै गरी धागा अगाडि एक घर उल्टो धागा पछाडि, एक घर सुल्टो। यसै गरी म अन्तिमको बुनाइसम्म आउने छु। प्रत्येक घरलाई यसै गरी बुन्दै गएर एक घर सुल्टो, एक घर उल्टो, यसरी सबै घर बुन्दै जाने। अनि यो अन्तिमको दुई घरलाई नबुन्ने, यतिकै छोड्ने। यो बोर्डरको डिजाइन यसरी नै बन्ने गर्छ। दुई घर नछोड्ने, नबुन्ने सुरुको लाइनमै। अब यहीँदेखि काँटीलाई फर्काएर बुन्ने। मैले उल्टोपट्टि पनि एक घर उल्टो एक घर सुल्टो नै बनाउँदै छु। यसै गरी दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो छ। यहीँदेखि यो दुई घर नबुनेर धागा योतिर फर्काएर फेरि सरासर एक घर उल्टो एक घर सुल्टो गराउँदै बुन्दै जाने।
यसरी बीचको घरहरूलाई सरासर जस्तो बुनाइ छ त्यस्तै बुनाइ गरेर बुन्ने। अब फेरि योतिर अगाडि बुन्दै जाँदा योतिर पनि 2 घर छोडियो, अहिले पनि 2 घर छोड्ने। अब प्रत्येक बुनाइमा यसरी बुन्दै आउँदा 2 घर छोड्ने, फेरि योतिर बुन्दै जाने, योतिर 2 घर छोड्ने, यसरी 2 घर छोड्दै बीचमा चाहिँ जति छ त्यति सरासर बुन्दै जाँदै गरेपछि यसको सेप एकदम राम्रो बन्ने गर्छ। अब मैले यो चोटी पनि 2 घर छोडे अनि यहीँदेखि सरासर फर्काएर 1 घर उल्टो 1 घर सुल्टो बुन्दै गएँ। अब यसै गरी मैले अबको लाइनमा फेरि यसरी सरासर बुन्दै जान्छु अनि योतिर अगाडि 1 2 घर छोडियो, यो त्यत्तिकै रहन्छ। फेरि अहिलेको लाइनमा 1 2 घर छोड्छु अनि फेरि अर्को लाइनमा फेरि यहाँनिर 1 2 घर छोड्छु। योतिर जाँदा पनि योतिर 2 घर छोड्ने, योतिर जाँदा पनि योतिर 2 घर छोड्ने। प्रत्येक लाइनमा अहिले 2 घर छोडे, अर्को लाइनमा छोडेपछि 4 घर हुन्छ, अर्को लाइनमा छोडेपछि 6 घर हुन्छ, अर्को लाइनमा छोडेपछि 8 घर हुन्छ। यसै गरी छोड्दै बुन्दै गरेर मैले यो टोपीको बोर्डर तयार गर्छु। त्यसपछि माथितिरको डिजाइन बनाउनु पर्छ। यसरी अब यसै गरी मैले बुन्दै जान्छु। हरेक राउन्डमा 2 घर छोड्दै जाने। मैले यतिसम्म बनाइसकेको छु। अब मैले यसलाई यति नै बनाउँछु। मैले योपट्टि प्रत्येक राउन्डमा 2 4 6 8 10 12 14 16 18 घर छोडेको छु र योपट्टि पनि 2 4 6 8 10 12 14 16 18 छोडेकी छु। योतिर 18 घर र योतिर 18 घर छोडे, बाँकी बीचमा मेरो यति घर बचेको छ। 18 घर छोड्ने बित्तिकै मेरो बोर्डरको भागभरि तयार भइसक्यो। यदि हजुरलाई योभन्दा ठुलो बोर्डर बनाउनु मन छ भने योतिर अझै यसै गरी 2 घर छोड्न सक्नुहुन्छ, तर मैले यति नै बनाउँछु। मेरो ठिक 2.5 इन्च भइसकेको छ। मैले बोर्डर यसलाई यति नै बनाउँछु। अब यति बनाइसकेपछि यसरी योतिर आउँछ अनि योतिर छोडेर योतिर फर्काउनु पर्छ, तर नछोड्नु पर्ने भयो भने सरासर योतिरै बुन्दै जानुपर्ने हुन्छ। यसरी ढाका पछाडि गराउने, त्यही 1 घर सुल्टो 1 घर उल्टै गरेर बुन्दै जानुस्। यसै गरी अब छोडेको घरलाई पनि बुन्ने। जबकि बुट्टा बनाउन सुरु गर्ने बेला यसरी यसै गरी यस्तो खालको सेप बन्न आउँछ यो बोर्डर। यसरी पुरै बुन्ने। त्यसपछि अब योतिर बुट्टा बनाउँदै जाने। एकतिर चाहिँ अझै टिपिएको छैन, यसैमा बुट्टा बनाउनु पर्ने छ। अब मैले यसमा बुट्टा बनाउन सुरु गर्छु। सुरुमा मैले 5 घर उल्टो बुन्छु। 1 2 3 4 5 घर उल्टो बुने। बुट्टा चाहिँ सुल्टोपट्टिकै बोर्डरबाट बनाउन सुरु गर्नुपर्ने छ। योपट्टि सुल्टो मान्छु मैले र योपट्टि उल्टो मान्छु। त्यसैले जुन पट्टि यसरी योतिर पनि जोडेर बुने
त्यो सकिसकेपछि सुल्टोपट्टि आयो अझै योतिर चाहिँ छोडेकै घरहरू छ छोडेकै घरमै मैले बनाउँदै जाने छु। अब यसरी 1 2 3 4 5 घर उल्टो बुन्ने त्यसपछि धागा अगाडि नै हुन्छ एक घर सुल्टो बुन्ने यसरी एक घर सुल्टो धागा पछाडि नै हुन्छ यसरी उल्टो यहाँनिर बुट्टा बनाउनलाई एकदमै ख्याल गर्नु होला यहाँनिर यस्तो खालको घरहरू देखा पर्छ त्यसपछि यो एक घर उल्टो बुनियो अनि अब 2 3 4 5 6 7 8 8 घर उल्टो बुन्ने त्यसपछि धागा अगाडि नै हुन्छ यो एक घरमा यसरी सुल्टो बुन्ने यहाँनिर सुल्टो बुनाइमा यसरी सुल्टो बुन्ने या उल्टो बुनाइमा यसरी सुल्टो बुन्ने भनेर नझुक्किनु होला 8 घर जहाँनिर बुनेर सकिन्छ त्यसको छेउको घरलाई यसरी बुन्नु पर्नेछ त्यसपछि यहाँनिर जाली बन्यो धागा पछाडि नै हुन्छ फेरि यहीसँग गर्ने उल्टो बुन्ने 1 2 3 4 5 6 7 8 भयो त्यसपछि फेरि धागा अगाडि नै हुन्छ सुल्टो बुन्ने अहिले फेरि यो उल्टो घरमा सुल्टो बुन्नु परेछ यो केही हुँदैन बुट्टा सुरु गर्नलाई हो एक घरमा सुल्टो बुन्यो फेरि यसै गरी धागा पछाडि नै हुन्छ उल्टो गाबेर उल्टो बुन्ने अनि यसरी निकाल्ने अनि यहाँनिर यस्तो खालको जाली आउँछ एक घर बुनियो 2 3 4 5 6 7 8 8 घर फेरि धागा अगाडि नै हुन्छ तर यसरी पछाडि गाबेर सुल्टो बुन्ने त्यसपछि धागा पछाडि नै हुन्छ उल्टो बुन्ने उल्टो गाबेर एक यसलाई गर्ने 2 3 4 5 6 7 8 8 घरमा यसरी उल्टो बुन्दै जाने त्यसपछि धागा अगाडि नै हुन्छ फेरि यसै गरी बुन्दै जान्छु म अब योतिर यस्तो दुई घर छोडेको घर छ यहीमा पनि बुट्टा बनाउँदै जाने मैले 1 2 घर उल्टो बुने 3 4 5 6 7 8 8 घर यसरी बुनियो त्यसपछि धागा अगाडि नै हुन्छ फेरि यसै गरी एक घरमा एक धागा पछाडि हुन्छ फेरि 1 2 3 4 5 6 7 8 8 घर उल्टो भयो अनि फेरि यो एक घरमा पनि मैले बुट्टा बनाउँछु धागा अगाडि छ यसै गरी एक धागा यतिकै छ फेरि योतिरबाट यसरी अनि यसलाई पनि मैले उल्टो नै बुन्छु अब सुल्टोपट्टि यसरी बुनिसकेपछि उल्टोपट्टि सरासर सबै घरलाई उल्टो उल्टो बुन्ने एक घर ठुट्ने अनि धागा अगाडि गराएर यसै गरी दुई घर उल्टो छ अनि यसलाई पनि यसै गरी यो जाली भएको घर हो त्यसपछि यो बीचको एक घर अनि यो एक घर अनि यसरी सरासर उल्टोपट्टि चाहिँ अब प्रत्येक राउन्डमा प्रत्येक रोमा उल्टै उल्टो बुन्ने
यसरी जालीमा जस्तो जाली छ त्यस्तै जालीमा बुन्दै जाने। यसै गरी जब जालीको घर आउँछ यस्तो खालको देखा पर्छ, यसमा यसरी बुन्ने। त्यसपछि योतिर यस्तो जाली हुन्छ, यतैबाट उल्टोपट्टिबाटै उल्टो बुन्ने। त्यसपछि यो आउँछ अनि फेरि यो जाली आउँछ। यसरी अब प्रत्येक राउन्डमा घर बढेर धेरै हुँदै जान्छ, तर उल्टोपट्टि चाहिँ सरासर उल्टै उल्टो बुन्नु पर्नेछ। उल्टोपट्टि यसरी सरासर सबै घर उल्टो बुनेर सकाउने। त्यसपछि अब यसमा 8 घर अनि एउटा बुट्टा, 8 घर एउटा बुट्टा हुँदै जान्छ। तर यो सुरुमा चाहिँ यदि हजुरसँग बराबर घर छ भने योतिर 4 घर योतिर 4 घर छोडिदिएर बीचमा 8 घर बनाउनु पर्छ। तर यदि हजुरसँग बराबर घर छैन भने पनि सुरुमा हजुरले यसरी 5 घर गराएर बुट्टा गराउन सुरु गर्ने अनि बीचमा चाहिँ 8 घर नै गराउने। अब यो थर्ड रोमा चाहिँ तेस्रो लाइनमा उल्टोलाई उल्टै बुन्नु पर्ने छ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने। 1 2 3 4 4 घर अगाडि फर्स्ट रोमा पनि 4 घरलाई उल्टो नै बुनेको थियो र अहिले पनि उल्टो नै बुन्यो। र जब यहाँनिर यसरी यस्तो जाली बन्न आउँछ, अब यो जुन बीचको एक घर छ यो बीचको एक घरमा घर बढाउँदै जाने हो। जस्तो कि अब यति भइसकेपछि धागा पछाडि गराउने अनि यो जाली भएको घरलाई सिधै सुल्टो बुन्ने। त्यसपछि जुन यो बीचको घर आउँछ यसमा चाहिँ धागा अगाडि गराउने अनि सुल्टो बुन्ने। त्यसपछि सुल्टो बुनिसकेपछि फेरि यो जाली भएको घरलाई धागा अगाडि गराउने अनि सुल्टो बुन्ने। यहाँनिर अब प्रत्येक लाइनमा जाली बढ्दै घर बढ्दै गर्दै जान्छ। त्यसपछि धागा अगाडि गराउने अनि 8 घर उल्टो छ उल्टै बुन्ने। 1 2 3 4 5 6 7 8। त्यसपछि यस्तो जाली आउँछ, धागा पछाडि गराउने, जालीको घरलाई सुल्टो बुन्ने। यो थर्ड रोको बुनाइ हो। त्यसपछि यो जुन यो बीचको एक घर सुल्टो छ यो सुल्टोमा चाहिँ धागा अगाडि बनाउने अनि यसै गरी सुल्टो बुन्ने। त्यसपछि जब यो बीचको घरमा यसरी सुल्टो बुनिन्छ, यो बुनिसकेपछि फेरि धागा अगाडि गराउने अनि यसको छेउैको घरमा यसरी सुल्टो बुन्ने। अब हरेक राउन्डमा हरेक रोमा बुनाइ सुल्टोपट्टि सेम यही हुनेछ, उल्टोपट्टि चाहिँ सबै घर उल्टै उल्टो हुनेछ। धागा अगाडि गराउने, फेरि 8 घर उल्टो नै हुन्छ। यो 8 घरलाई केही गराउनु पर्दैन, यसरी उल्टै उल्टो बुन्दै जाने। त्यसपछि जब यो जाली भएको घर आउँछ धागा पछाडि गराउने अनि यसरी सुल्टो बुन्ने। त्यसपछि जब यो बीचको एक घर आउँछ यसमा फेरि धागा अगाडि गराउने अनि सुल्टो बुन्ने यो बीचको एक घरलाई। त्यसपछि बीचको एक घरलाई सुल्टो बुनिसकेपछि सिधै धागा अगाडि गराउने अनि फेरि जाली भएको घरलाई यसरी सुल्टो बुन्ने। अब प्रत्येक राउन्डमा यही बुनाइ गरेर यहाँनिर घर बढ्दै जाने गर्छ। बाँकी उल्टो घरलाई उल्टै उल्टो बुन्ने र उल्टो बुनाइ छ। सुल्टो बुनाइ चाहिँ यसरी बुन्ने, तर यो उल्टो बुनाइ चाहिँ प्रत्येक राउन्डमा
उल्टै उल्टो बुन्नुपर्छ। सबै घरलाई उल्टै उल्टो बुनेर सकाउनुपर्छ। यसरी चौथो रो तयार गरिसकेपछि अब फेरि पाँचौं रोमा चाहिँ सरासर उल्टै उल्टो हो र यो पाँचौं रोमा अब फेरि हेर्न सक्नुहुन्छ एक घर छुट्ने अनि 4 घर उल्टो छ, उल्टै बुन्ने, धागा अगाडि लिने, 1 2 3 4 घर उल्टै हुन्छ। अब यो बुट्टा बनेको घर सुल्टो बन्दै जान्छ। हेर्न सक्नुहुन्छ अगाडि जाली ठाउँमा घर बढाइएको थियो भने अहिले पनि जाली ठाउँमै हो, तर त्यसको अगाडि एक एक घर सुल्टो सुल्टो बन्दै जाने गर्छ। योतिर पनि सुल्टो बन्दै जान्छ, योतिर पनि सुल्टो बन्दै जान्छ, तर घर बढ्ने यसमा अनि यसमा हो। यसरी नै घरमा बढाउँदै बढाउँदै यो बीचको एक घर छ, एक घरलाई सेन्टर बनाएर योतिर एक घर अनि योतिर एक घर बढाउँदै जानुपर्ने हुन्छ। अब धागा पछाडि गराउने, यो 4 घर अनि यो 8 घर चाहिँ जतिखेर पनि उल्टो नै उल्टो हो। अब बुट्टा बनाउने बेला धागा पछाडि गराउने, अगाडि एक घर सुल्टो बुनेर जाली बनाइएको थियो भने अहिले 1 2 घर सुल्टो बुनेर मात्रै जाली बनाइन्छ। अर्को राउन्डमा 3 घर सुल्टो बुनेर, अर्को राउन्डमा 4 घर सुल्टो बुनेर, अर्को राउन्डमा 5 घर सुल्टो बुनेर, यसरी यहाँनिरको यो बीचको एक घर नआउँदै योतिर अनि योतिर चाहिँ सुल्टो बुनाएका घरहरू थपिँदै जान्छ। अब धागा पछाडि गराउने, एक घर सुल्टो अनि यो जालीवाला घर पनि सुल्टो, त्यसपछि धागा अगाडि गराउने अनि यो जुन यो बीचको एक घर गइरहेको छ यो एक घरमा पनि यसरी। अबको राउन्डमा फेरि 1 2 3 घरलाई सुल्टो बुनेर मात्रै घर बढाउनु पर्छ। त्यसपछि अब यो बीचको घरलाई बुनिसकेपछि धागा अगाडि गराउने, अघिल्लो राउन्डमा धागा अगाडि गराएर यही जालीमा घर बढेर सिधै उल्टो बुनिन्थ्यो भने अहिले चाहिँ जाली घर अगाडि छ तर सुल्टो घर पछाडि छ। त्यसैले अब यो जालीमा चाहिँ घर बढाउने तर धागा पछाडि नै हुन्छ, यो सुल्टो घरलाई सुल्टै बुन्ने। अब यहाँनिर घर बढेर धेरै हुँदै जान्छ, धागा अगाडि गराउने, 8 घर उल्टो छ, यो 8 घर चाहिँ जतिखेर पनि उल्टो नै बुन्ने। अनि अब जब बुट्टाको लाइन आउँछ, बुट्टाको लाइन आइसकेपछि धागा पछाडि गराउने, एक घर सुल्टो अनि यो जाली घर पनि सुल्टो, जाली घर सुल्टो बुनिसकेपछि धागा अगाडि गराउने अनि यो बीचको एक घरमा घर बढाउने, त्यसपछि धागा अगाडि गराउने, फेरि जाली घरमा घर बढाउने अनि यो एक घर सुल्टो बुन्ने। अब यसै गरी योतिर घर बढ्दै जान्छ, यो बीचको एक घरमा चाहिँ घर वरपट्टिबाट अनि परपट्टिबाट जाली बनाउँदै जाने। मैले यसै गरी धेरै नै बुन्छु। उल्टो लाइनमा चाहिँ सबै घरलाई उल्टै उल्टो बनाउनु पर्छ। यो पट्टि चाहिँ सबै घर टोटल जति छ त्यति घरलाई उल्टै उल्टो बनाउने। अब फेरि यहाँनिर बुट्टा बनाउने छ। यसै गरी बीचको एक घर आइसक्यो, त्यसैले धागा अगाडि गराएर सुल्टो बुन्ने, सुल्टो बुनिसकेपछि जाली घर भेटिन्छ, जाली घरमा पनि धागा अगाडि गराएर यसरी अनि त्यसको साइडका घरहरू यसरी सुल्टो घर बन्दै जान्छ। यसै गरी मैले धेरै घर बुन्दै जान्छु। उल्टोपट्टि चाहिँ नझुक्किनु होला, सबै घरलाई उल्टै उल्टो बुन्ने र सुल्टोपट्टि पनि यो बीचको जुन 8 घर छ यसलाई उल्टो नै बुन्ने। प्रत्येक राउन्डमा अब यहाँनिर घर बढ्दै जान्छ, कति पनि नझुक्केर यसै गरी बनाउँदै जानुहोस्। म यसै गरी धेरै बनाउँछु।
यसरी यति बनाइसकेपछि अब यसलाई घटाउनु पर्ने हुन्छ। मैले यति घर बनाइसके। 1 2 3 4 5 6 7 8 9 10 10 घर बनाइसके। योतिर 10 घर अनि यो बीचको एक घर भयो, योतिर 10 घर। 10 घर भइसक्ने बेलाति यो जाली पनि 10 गर्ने बन्छ। 1 2 3 4 5 6 7 8 9 10 जतिवटा घर बढ्यो त्यतिवटा जाली बन्ने गर्छ। अब चाहिँ बीचमा घर बढाउने हैन, छेउछेउमा यो पट्टिबाट घटाउँदै लाग्नु पर्नेछ र उल्टो पट्टि चाहिँ सरासर उल्टै बुन्नु पर्नेछ। हेर्न सक्नुहुन्छ। अब यहाँनिर एक घर ठुट्ने अनि 4 घर उल्टो छ, उल्टै बुन्ने। 1 2 3 4 4 घर उल्टो बुनिसकेपछि अब जुन यो बुट्टा छ यसलाई घटाउन सुरु गर्ने, ढाका पछाडि गराउने अनि यो सुल्टो एक घरलाई योतिरबाट उल्टो बुनाइबाट ठुट्ने यसरी अनि यो पट्टिबाट योतिर राख्ने अनि 1 2 2 घरलाई एक घर बनाउने। यही पछाडिपट्टि गएर त्यसपछि बीचमा सरासर बुन्ने यसरी। अब बीचमा घर बढाउनु पर्दैन, यसै गरी सरासर जति घर छ त्यति घरलाई बुन्दै जाने। यहाँनिर घर बढाउनु पर्ने छ, अब बढाउनु पर्दैन। अब 1 2 योतिर पनि 2 घरलाई एक घर गराउने, योतिर पनि 2 घरलाई एक घर र योतिर पनि 2 घरलाई एक घर बनाउने। यसरी सिधै सुल्टोमुखी टिपेर त्यसपछि धागा अगाडि गराएर बीचमा 8 घर उल्टो छ, 8 घर नै बुन्ने। आठ घर त्यसपछि फेरि धागा पछाडि गराउने अनि यो बुट्टालाई फेरि यो पट्टि चाहिँ यो उल्टो पट्टि टिप्ने अनि योतिर लग्ने अनि 1 2 2 घरलाई यसरी योतिर राख्ने। त्यसपछि यसरी सुल्टो नै बुन्ने, बीचमा सरासर। अब प्रत्येक लाइनमा यसरी नै योतिर 2 घर योतिर 2 घर घटाउँदै लग्ने। घटाउने तरिका यही हो। जब 10 घर बन्न आउँछ त्यसपछि घटाउन बन्द गर्ने। अब मैले यसै गरी घटाउँदै लैजान्छु। घटाएर एक घर नै बनाउनु पर्ने छ। अब 1 2 योतिर पनि 2 घर सुल्टोलाई यसै गरी टिप्ने एकैचोटि अनि सुल्टोपट्टि बुन्ने। अब योतिर पनि घर छ योतिर पनि घर छ, तर बीचमा जाली नबनाउने, सरासर सुल्टोपट्टि घर छ सुल्टो सुल्टो बुन्ने। अनि यसरी बुट्टा घटाउने बेला पनि उल्टोपट्टि भने सरासर सबै घरलाई जति घर हुन्छ त्यति घरलाई सरासर उल्टै उल्टो बुन्दै जाने। मुनितिर जस्तो बुनाइ छ त्यस्तै बुनाइ रिपिट गर्दै जाने उल्टोपट्टि र सुल्टोपट्टि। यसै गरी अब घर घटाउँदै जाने। मैले यी बुट्टाहरूको घर घटाउँदै जान्छु, सबै बुट्टाहरूको सेम यी 2 बुट्टाहरू घटाए जस्तै गरी यो छेउमा पनि घटाउने यो छेउमा पनि घटाउने अनि बीचको 8 घरलाई चाहिँ जस्तो छ त्यस्तै बुन्दै जाने। म यसै गरी घटाउँछु। यसरी मैले बुट्टा भरिलाई सबै घटाएर सकिसके। अब 3 घर मात्रै बस्न आएको छ, हेर्न सक्नुहुन्छ। योतिरबाट पनि घटायो योतिरबाट पनि घटायो, तर बीचको 8 घर चाहिँ जस्तो छ त्यस्तै बुन्यो अनि
अहिले यो बुट्टामा 3 घर बस्न आएको छ। अन्तिममा 3 घर बस्न आयो भने 3 घरलाई 1 घर बनाएर सकाउनु पर्ने छ। 1 घर ठुट्ने अनि उल्टोलाई उल्टै बुन्ने यसरी। अनि अब यो जुन यो बुट्टाको 3 घर बचेको छ यो 3 घरलाई 1 घर बनाउनु पर्ने छ। 1 2 3 घर बचेको छ। यसले धागा पछाडि गराएर 1 2 3 3 घरलाई नै यसरी एकैचोटी 1 घर बनाउने यसरी। त्यसपछि धागा अगाडि गराउने अनि 8 घर उल्टो नै बुन्ने। अनि 1 2 3 3 घर फेरि धागा पछाडि गराएर सुल्टो नै बुन्ने यसरी। त्यसपछि फेरि धागा अगाडि गराउने उल्टो घरलाई उल्टो नै। अहिलेको लाइनमा अब 3 घर सुल्टो बुट्टाको बचेकोलाई 1 घर बनाउने, सुल्टो पट्टि गाबेर बाँकी बीचको घरलाई उल्टै उल्टो बुन्दै जाने यसै गरी। अब उल्टो पट्टि सरासर उल्टो। अब यति बुट्टा तयार भइसकेपछि बुट्टाको घर भरिसकिसकेपछि अब यी घरहरूलाई पनि घटाउँदै लग्नुपर्ने छ। हेर्न सक्नुहुन्छ म घटाउँदैछु। अब 1 घर ठुट्ने अनि धागा अगाडि ल्याउने अनि 1 2 3 घर बुन्ने। अब यहाँनिर के गर्नुपर्छ भनेपछि जुन यो बुट्टा छ यो बुट्टा घरदेखि अगाडिको एक एक घरलाई प्रत्येक राउन्डमा सुल्टो सुल्टो बुन्दै जानुपर्छ। अगाडि 4 घर बुनेर यो बुट्टाको घर बुनिन्थ्यो भने अब चाहिँ 1 2 3 घर बुन्ने अनि यो बुट्टाको सिधा 1 घर भयो अनि यो गरेर 2 घरलाई 1 घर बनाउने। 1 2 2 घरलाई यसै सुल्टो मुखी चाहिँ यी सुल्टो बुनाइने गर्ने। त्यसपछि धागा अगाडि अनि 1 2 3 4 5 6 7 बुट्टाको बीचमा जो 8 घर छ अब चाहिँ 7 घर बुन्ने। अर्को लाइनमा 6 घर, अर्को लाइनमा 5 घर, अर्को लाइनमा 4 घर, 3 घर, 1 घर गरेरै सकाउनु पर्ने छ। अब यसरी नै घट्दै जान्छ। बुट्टाको बीचमा 8 घरलाई अहिले 7 घर मात्रै बुन्ने किनकि यो बुट्टाको 1 घर र यो पट्टिको 1 घरलाई फेरि सुल्टो बुन्ने। धागा पछाडि गराउने 1 2 2 घरलाई यसरी सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि गराउने फेरि 7 घर बुन्ने। 1 2 3 4 5 6 7 गराउने अनि यो 8 घर र यो 1 घर यसरी 2 घरलाई 1 घर गराउने। अब फेरि 7 घर बुन्ने। अब यसै गरी प्रत्येक राउन्डमा यही बुट्टा र योतिरको घरसँग
योतिर सुल्टो बुन्दै लग्नु पर्नेछ। यसै गरी म लग्दै छु। तर उल्टो पट्टि चाहिँ जति घर छ त्यति घरलाई सरासर उल्टो उल्टो बुन्नु पर्नेछ। यसरी उल्टोपट्टि चाहिँ सबै घर उल्टो उल्टो बुन्ने, सुल्टोपट्टि फेरि पनि सेम। अब एक घर ठुट्ने अनि धागा अगाडि लिएर एक दुई घरलाई बुन्ने। अब फेरि जुन यो सुल्टो बुनेको छ यो घर अनि यो अगाडिको घरलाई दुई घरलाई एक घर बनाउने, धागा पछाडि गराउने अनि यो सुल्टो बुनेको घर अनि एक घर उल्टोलाई यसरी बनाउने। त्यसपछि धागा अगाडि लिएर फेरि एक दुई तीन चार पाँच छ घर मात्रै बुन्ने। अहिले फेरि एक दुई घरलाई एक घर बनाउने। यसै गरी यो उल्टो घरलाई एक घर सुल्टो घरसँग दुई घरलाई एक घर दुई घरलाई एक घर बनाउँदै गरेर यसको घर सबै घटाउनु पर्नेछ। म यसै गरी घटाएर थोरै बनाउँछु। यसरी यो अन्तिमको चाहिँ सकिसकेपछि पनि यस्तै गरी बुन्दै जाने र योतिर यसरी घर सकिसकेको छ मेरो यी। अब थोरै घर बनिसकेको छ। यी सबै घर मरेर सक्दैछ। यसरी मैले यति घर बनाएर सकिसकेँ। अब मैले एक लाइनमै सबै घर बिट मारेर सकाउँदै छु। मैले बिट मार्नेलाई कति घर छ मैले हजुरलाई गनेर देखाउँदै छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 घर छ। यसलाई अब मैले यही उल्टोपट्टि सरासर उल्टो बुन्दै जान्छु। यसलाई पनि यसमा राख्ने अनि यसरी यसरी यसमा राख्ने अनि उल्टोपट्टि फर्काएर यसलाई सिलाउने। मैले सियोले नै सिलाउँछु। यसै गरी सबै घर घर टिप्दै जाने अनि योतिर यसरी यसमा एक दुई चोटी सिलाउने।
त्यसपछि यसलाई यत्तिकै राख्दिने। अब यो मुनिबाट यो डबल धागा राखेर सिलाउने। मैले यहाँनिर डबल धागा रहेको छ, तीर लगाउने बेला बचेको धागो हो। यसरी छेउमा 1-2 चोटी सिलाउनुस्। त्यसपछि माथितिर घर घर टिपेर सिलाउँदै जाने। यसरी यसरी सरासर सिलाएर अन्तिम भागसम्म लैजाने। त्यसपछि यसलाई यहाँनिर बन्द गर्ने। यसरी नै बनाउन सक्नुहुन्छ यस्तो खालको टोपी डिजाइन। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्रै मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमा बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो टोपी डिजाइनबाट छुटिन्छु। नमस्ते।